परमेश्वर वचन भन्ने वाक्यांश पनि बाइबलमा 390 पटकभन्दा बढी दोहोरिएको छ। परमप्रभुको वचन वा परमेश्वर वचन, जस्तै यसैया 40:8 घाँस सुकिजान्छ, फुल ओइलिन्छ, तर हाम्रो परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। परमेश्वर वचन, यस प्रकारले बाइबल परमेश्वरको किताब हो। बाइबल परमेश्वरको पुस्तक हो, उहाँको लिखित पुस्तक, मानव जातिको लागि उहाँको विषयमा प्रकट गर्ने यो उहाँको पुस्तक हो। हामी मत्ती 24:35 पद पढ्छौँ। आकाश र पृथ्वी बिति जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैन। यसैले बाइबल बिति जाने छैन, यो सदा रहन्छ। यसका प्रतिज्ञहरू, यसमा उल्लेखित सबै सत्यताहरू अक्षरशः पुरा हुँदैछन् र पुरा हुनेछन्। र बाइबल नष्ट भएर जाँदैन, झुटा ठहरिने छैन, यो बित्ने छैन। पुरा आकाश पृथ्वी नष्ट होला, तर बाइबलका प्रतिज्ञहरू पुरा हुन्छ। र साथै बाइबल अविनाशी छ, यसको सत्यताहरू अविनाशी छ। मत्ती 5:18 पढ्छौँ। किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैनन् तबसम्म व्यवस्थाबाट एक मात्रा अथवा एक बिन्दु पनि सबै पुरा नभइन्जेल कुनै रीतिले बित्ने छैन। र यो अटल छ, यो आफ्नो समयमा पुरा हुन्छ। परमेश्वर धन्यवाद होस् बाइबलको लागि, जो मानव जीवनको लागि परमेश्वर पत्र हो, प्रेम पत्र। कसरी जिउने, मुक्ति कसरी पाउने, र यो सारा विश्वलाई कसरी बुझ्ने, कसरी सृष्टि भए, कसरी अघि बढ्दछ, यसको अन्त हुन्छ भने कसरी, यी सबै कुरा बाइबलले उल्लेख गर्छ। बाइबल साँच्चै नै अटल पुस्तक हो। र साथै बाइबल मास्न नसकिने किसिमको पुस्तक हो, अथवा यो सदा सुरक्षित छ। यो परमेश्वरबाट सुरक्षित पुस्तक हो, पुस्ता पुस्तामा यो रहन्छ। बाइबललाई सिद्ध्याउन अनेक किसिमको प्रयासहरू भए विगतमा, बाइबल सदा खडा भइरह्यो। बाइबल वस्तुगत रूपमा, तात्विक रूपमा दुवै पक्षमा सुरक्षित देखियो। वस्तुगत रूपमा अथवा जो लिखित बाइबल हो, पुस्तक हो परमेश्वरको, यसलाई नष्ट गर्न हर पक्षबाट प्रयास भएको विगतमा। तर बाइबल संसारबाट कहिले निमित्याउनु भएर सिद्धिएन। र यसको तात्विक रूपमा पनि, अथवा यसको जुन वस्तु हो, अन्तर्वस्तु, यसभित्र उल्लेख भएका तथ्यहरू, यसलाई सिद्ध्याउन, बङ्गाउन धेरै प्रयासहरू भएको, तर यो कहिले समाप्त भएन, यो कहिले रद्द गर्न सकेन। र हामी भजन सङ्ग्रह 12:6-7 पदमा पढ्छौँ। परमप्रभुका वचनहरू शुद्ध वचनहरू हुन्, माटोको भट्टीमा निखुर पारिएको 7 पल्ट खारिएको चाँदी जस्तो। हे परमप्रभु, तपाईँले तिनीहरूको रक्षा गर्नुहुनेछ। यस पुस्तादेखि सधैँभरि तपाईँले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। यसर्थ बाइबल सदाका लागि रहिरहने पुस्तक हो। र बाइबलका विशेषताहरू हामी देख्दछौँ। बाइबल वास्तवमै कस्तो पुस्तक हो त? पहिलो त एकीकृत शिक्षाले भरिएको पुस्तक हो। बाइबल अचम्म रूपमा लेखिएको हो, एकजना लेख्या होइन, उसले आफ्नो जीवनकालमा लेख्या होइन कुनै व्यक्तिले। बाइबल 40 भन्दा बढी मानिसहरूद्वारा लेखियो। अचम्म कुरा, कुनै पनि पुस्तक त्यसरी लेखेका छैन। र बाइबललाई 1600 वर्ष लगाएर लेखियो, कुनै पनि पुस्तक त्यसरी लेखेका छैन। प्रथम पुस्तक 1500 ईसा पूर्व लेखियो भने अन्तिम पुस्तक 100 ईसा पूर्व। र बाइबल यस प्रकारले 1600 वर्षको अवधिमा लेखिए। र 2400 किलोमिटर दूरीमा यो रहेर यो लेखियो। धेरै टाढा टाढाबाट पुस्तक लेखिए। यरुसलेममा रहेर लेखिए, युरोपमा रहेर लेखिए। कतिवटा पत्रहरू युरोपबाट लेखिएको छ।
र कति पत्रहरू चाहिँ नै बेबिलोनमा लेखिएको छ। एउटा लामो दूरीहरूमा र लामो चाहिँ नै क्षेत्रमा विभिन्न ठाउँमा रहेर यस पुस्तक चाहिँ लेखिएको हो। र यो सबै किसिमका तह र तबकाका प्रतिनिधित्व गर्दै यो लेखिएको हो। कोही लेखक राजा थिए, कोही विद्वान थिए, कोही सामान्य मान्छे थिए, गोठाला थिए, माछा मार्ने जलहारी, विभिन्न तहका, कोही किसान थिए। सबैलाई यस पुस्तकले प्रतिनिधित्व गर्छ। तैपनि यस पुस्तकको एउटै सन्देश थियो। बाइबलका 66 पुस्तकहरू छन् र 66 पुस्तकको एउटै सन्देश छ। र मानवको एउटा व्यक्तिले एउटा समयमा एउटा लामो इतिहास क्रमबद्ध रूपमा लेखे। कसरी यो सम्भव छ? त परमेश्वर स्वयं यसका लेखक भएको हुनाले मानिसको यसमा के लेख्ने र कसरी लेख्ने त्यसमा तात्विक भूमिका नरहेको कारणले यो यस्तो हुन आएको। मानिसले लेखे, मानिसको भाषा शैली प्रयोग भयो, तर त्यसमा उल्लेखित तत्त्वको अन्तर्वस्तु परमेश्वरबाट निर्देशित भएर आए। बाइबल परमेश्वरको वचन हो। यसलाई पढ्नाले हामी आश्रित हुन्छौँ, यसमा ध्यान दिनाले हामी आश्रित हुन्छौँ। त्यो मानिस धन्य हो जो परमेश्वर वचनलाई मनन गर्छ, दिनरात ध्यान दिन्छ। त्यो खोलाको धारमा रोपिएको बोट जस्तो हुन्छ, जो सधैँ हरियो हुन्छ, जसले आफ्नो समयमा फल फलाउँछ। यसर्थ परमेश्वर वचन बाइबल ज्यादै महत्त्वपूर्ण छ। यसको अध्ययनले हाम्रो जीवनमा आशिष ल्याउँछ।